हेलो गाइज, के छ खबर? सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज टक्क काममा गएर आएर खाना खान लागेको अवस्था। ल हेर्नु है गाइज, आज चाहिँ मेरो खाना यस्तो छ। भात छ, त्यसपछि एभी, दाल अनि फर्सी गुम मोलेर अब खाना खान थालेँ है त गाइज। ल मैले दिउँसो काममा गएर थाकेर आएर खाना खाँदाखेरि त छुट्टै सुकुन मिल्छ क्या गाइज। थाकेर खाना खानु र घरमै बिदा भएको दिन खाना खानु चाहिँ फेरि छुट्टै हुन्छ होइन। थकाइले चाहिँ खानालाई एकदमै मिठो बनाउने गाइज। ल हेर्नु, त्यसपछि मैले चाहिँ टक्क त्यो टमाटर र तिलको चटनीमा डोपेर काँक्रो त्यसरी टोकेँ। एकदमै मिठो मिठो भएको थियो गाइज। फर्सी कहिलेकाहीँ चाहिँ फर्सी पनि यसरी गुम खानुपर्छ गाइज, हरियो परियो होइन। हेल्थको लागि चाहिँ लास्टै राम्रो हो फर्सी। मलाई चाहिँ लास्टै ठिकै लाग्छ, मिठै लास्टै त नभनौँ, ठिकै लाग्छ, मिठै लाग्छ। मैले खाएँ यसरी फर्सी। अनि एभी पनि जापानिजमा चाहिँ एभी भन्छ, इङ्ग्लिसमा चाहिँ श्रिम्प पनि मिठै लाग्छ मलाई। खाइयो गाइज यसरी। साइडमा दही। आजको खाना ल है त गाइज यस्तै छ। ओके गाइज, ल तपाईँहरू नि जति बिजी भयो नि टक्क बनाउनु खाना चाहिँ खानुपर्छ है गाइज। ल सी यु इन नेक्स्ट वान है त गाइज। ल आजको लागि मेरो यस्तै छ खाना। ल ओके गाइज, ल।